अस्ट्रेलियामा काम गर्दा ड्राइभिङ लाइसेन्स नभई नहुने हो अथवा नभए पनि हुने हो भन्ने बारेमा चाहिँ म तपाईँसँग चाहिँ आफूले थाहा पाएका कुराहरू केही सेयर गर्ने प्रयास गर्नेछु। मेरो नाम लक्ष्मण हो र म चाहिँ विगत केही वर्षदेखि अस्ट्रेलियामा बस्दैछु र अघि भने अनुसार यो भिडियोमा चाहिँ हामी अस्ट्रेलियामा ड्राइभिङ लाइसेन्स कतिको इम्पोर्टेन्ट छ, भयो भने के हुन्छ र नभएको खण्डमा के हुन्छ भनेर चाहिँ अलिकति थोरै भलाकुसारी गर्ने जमर्को गर्नेछौँ। म जस्तो मेरो व्यक्तिगत एक्सपिरियन्स भन्नुपर्दा म यता अस्ट्रेलिया आएको चाहिँ लगभग 3-3.5 वर्ष भयो र मसँग चाहिँ अहिलेसम्म ड्राइभिङ लाइसेन्स छैन। यो चाहिँ मैले दुःखको साथ भन्नुपर्छ र किन भन्दाखेरि चाहिँ म चाहिँ अहिले सिक्ने प्रयासमा छु र केही समयपछि हुन्छ होला मसँग, आई एम होपफुल, तर अहिलेसम्म मसँग छैन। तर लाइसेन्स नभए पनि चाहिँ मलाई त्यसले चाहिँ केही हदसम्म प्रभाव पारेको छ, तर कम्प्लिटली कामै गर्न कामै नपाएको, लाइसेन्स नभएर अथवा हुन्छ नि काम नपाएर फिजहरू तिर्न नसकेको, आफ्नो बस्न नसकेको भन्ने चाहिँ छैन। यो चाहिँ हाम्रो चाहिँ सोनिसा र मेरो चाहिँ दुवैजनाको अनुभव हो। हामी अहिले 3-3.5 वर्षसम्म रहँदाखेरि चाहिँ लाइसेन्स नभए पनि हामी अथवा ड्राइभ आफ्नो गाडी नभए पनि चाहिँ सर्भाइभ गरिरहेको छौँ है। अलिअलि गाह्रो हुनसक्छ तर त्यो एकदम इम्पोसिबलै भन्ने चाहिँ छैन। तर यसमा पनि कुराहरू के बुझ्न जरुरी छ भने यसमा पनि धेरै कुराहरू छ। जस्तो पहिला ड्राइभिङ लाइसेन्सको फाइदाको कुराहरू गरौँ। यदि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ र तपाईँले गाडी चलाउन सक्नुहुन्छ भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ। किन भन्दा तपाईँले यहाँ चाहिँ कस्तो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यसै नै सजिलो हुने भयो, तपाईँको काममा जान आउन धेरै टाइम सेभ हुने भयो। र कस्तो हुन्छ भन्दाखेरि अब पब्लिक गाडीमा जान अलिकति टाइम आधी घन्टा एक घन्टा लाग्छ भने ड्राइभ गरेर चाहिँ त्यही 10-15 मिनटमा पुग्न सकिन्छ, तपाईँको टाइम सेभ भयो। अथवा एउटा कामदेखि अर्को काम, तपाईँको युनि कलेजदेखि काम जान आउन चाहिँ एकदम सजिलो हुन्छ। यो बाटो त कसैले पनि जित्न सक्दैन, यो जुन यो कन्भिनियन्सको कुरा छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि ड्राइभिङ लाइसेन्स भएको खण्डमा चाहिँ तपाईँले चाहिँ पाउने जब को चान्सेसहरू पनि हाई हुन्छ, अलिकति धेरै हुन्छ। किन भन्दाखेरि कति जबहरूले चाहिँ अनिवार्य ड्राइभिङ लाइसेन्स हुनै पर्ने भनेर चाहिँ क्राइटेरियामै लेखेको हुन्छ। यो भएर चाहिँ जबहरू पाउन पनि सजिलो हुन्छ। अनि अर्को गरेर कति जबहरूमा चाहिँ तपाईँले गाडी ड्राइभ गर्नुपर्ने, जस्तो डेलिभरीहरू गर्दै हुनुहुन्छ, हुन्छ नि उबर इट्स जस्तो उबरहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ड्राइभिङ लाइसेन्स हुनै पऱ्यो, तपाईँले कार हुनै पऱ्यो भन्ने कुराहरू पनि हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा कति कामहरू, तपाईँको कति कामहरू चाहिँ पब्लिक ट्रान्सपोर्टले इजिली एसेसिबल नहुनसक्छ भनेको कस्तो भन्दाखेरि तपाईँको काम चाहिँ पब्लिक ट्रान्सपोर्टको रुटभन्दा चाहिँ अलिकति बाहिर परिदिन सक्छ, जहाँ चाहिँ तपाईँ अब पब्लिक ट्रान्सपोर्ट युज गर्दा चाहिँ धेरै टाइम लाग्ने अथवा अलिकति हुन्छ नि तपाईँको त्यो ट्राभलमा टाइम धेरै खर्च हुने हुनसक्छ। अनि अर्को भनेको कुनै कुनै एरिया चाहिँ मा चाहिँ पब्लिक ट्रान्सपोर्टै नहुनसक्ने पनि हुनसक्छ तपाईँले पाएको काममा। त्यही भएर चाहिँ तपाईँलाई त्यसमा आफ्नो प्राइभेट गाडी भयो भने चाहिँ सजिलो हुन्छ है। मैले यसमा चाहिँ गाडी र लाइसेन्सको कुरा चाहिँ लगभग उस्तै इन्टरचेन्जेबली गरिरहेको छु, किन भन्दाखेरि लाइसेन्स भएरै तपाईँसँग गाडी हुन्छ र गाडी छ भने चाहिँ लेट्स एज्युम द्याट तपाईँसँग लाइसेन्स भएर गाडी छ भन्ने कुरा है। अनि त्यही भएर चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ एकदम सजिलो हुने। अनि अर्को कुरा सपिङको कुराहरू भयो, ट्राभल घुम्न यताउति पनि धेरै नै सजिलो हुन्छ। यदि अब तपाईँको सामानहरू किन्न ल्याउन अब त्यो अब गाडीहरूमा ल्याउन चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन, अब आफूले बोक्नु पऱ्यो। त्यो सजिलोको कुराहरू त धेरै नै छन्, तर कामको कुराहरू पनि गर्नुपर्दा चाहिँ कस्तो भन्दाखेरि मैले अघि नै भने अलिकति धेरै नै सजिलो हुनसक्छ तपाईँसँग आफ्नो लाइसेन्स भयो भने भएर तपाईँले आफूले ड्राइभ गर्नुभयो भने होइन। अब त्यसपछि किन भन्दा अनि अर्को एउटा कुरा गरौँ, ड्राइभिङ लाइसेन्स भयो भनेको फाइदा चाहिँ कस्तो भन्दाखेरि तपाईँको यहाँ चाहिँ ड्राइभिङ लाइसेन्सले कति कामहरू हुन्छ भनेको डकुमेन्ट भेरिफाई मतलब तपाईँको आइडेन्टिटी भेरिफाई गर्न चाहिँ लाइसेन्सले एकदम हेल्पफुल हुन्छ। त्यो भयो भने तपाईँको पासपोर्ट नै चाहिने ठाउँमा त पासपोर्ट चाहिएला, तर कति ठाउँमा ड्राइभिङ लाइसेन्स देखाएर नै तपाईँको आइडेन्टिटी प्रुभ हुन्छ। त्यही भएर चाहिँ त्यति इम्पोर्टेन्ट हुन्छ ड्राइभिङ लाइसेन्स चाहिँ। अनि यो कुराहरू थिए। अब ड्राइभिङ लाइसेन्स भएन, तपाईँले यदि ड्राइभ गर्नु भएन भनेको बेफाइदाहरूको कुरा गरौँ। कस्तो भन्दाखेरि अब तपाईँको काममा जान आउन टाइम लाग्ने हुनसक्यो, तपाईँले अब तपाईँको जब चान्सेसहरू चाहिँ अलिकति थोरै हुनसक्छ होइन। अब तपाईँले चाहिँ अब 10 जबमा चाहिँ 1-2 जब चाहिँ ड्राइभिङ लाइसेन्स ड्राइभ गर्नुपर्ने, ड्राइभिङ लाइसेन्स भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्ने भनेको छ भने चाहिँ 1-2 जब चाहिँ चान्सेस चाहिँ तपाईँको मिस भयो। अर्को कुरा भनेको तपाईँलाई यता के बिरामी पर्दा यताउति केही गर्दाखेरि चाहिँ अलिकति अब यता
इमर्जेन्सी कन्डिसन्सहरूको लागि पनि गाह्रो हुन्छ, गाह्रो हुनसक्छ यदि त्यो गाडीहरू भएन भने। अनि अर्को कुरा, यदि तपाईँको काम चाहिँ यदि अलिकति टाढा छ, जहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ अलिकति रिलायबल छैन भने, त्यस्तो केसमा पनि चाहिँ अलिकति गाह्रो हुनसक्छ। अनि अर्को कुरा एक्चुली मैले भनिहालौँ, यदि तपाईँ सिफ्ट वर्कर हुनुहुन्छ, जस्तो 9 to 5 अफिस आवर्समा काम गर्नुहुन्छ भने त 9 to 5 आवरमा चाहिँ पब्लिक ट्रान्सपोर्टहरू इजिली पाउन सक्छ। त्यो भएर चाहिँ तपाईँले त्यो आवरमा काम गर्ने भए चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गरेरै पनि सजिलो हुनसक्ला होइन। तर सिफ्ट वर्कर हुनुहुन्छ, एकदम बिहानै सुरु गर्दै हुनुहुन्छ अथवा एकदम ढिला गर्दै हुनुहुन्छ भने चाहिँ पब्लिक ट्रान्सपोर्टमा चाहिँ सेफ्टीको कुरा अनि अरू कुराहरू भयो, अनि त्यसपछि तपाईँको चाहिँ पब्लिक ट्रान्सपोर्ट पाउँछ कि पाउँदैन भन्ने कुरा पनि भयो। जस्तो यसमा म किन भन्न चाहन्छु भने, हामी चाहिँ एडलेडमा बस्छौँ, एडलेडमा चाहिँ रातको 11-12 बजेपछि र बिहानको 5-6 बजे अगाडिसम्म चाहिँ गाडीहरू पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो टाइममा चाहिँ अलिकति पब्लिक ट्रान्सपोर्टहरू लगभग चल्दै चल्दैन भनौँ होइन, त्यस्तो गाह्रो हुन्छ। अनि यो विकेन्डमा पनि अलिक थोरै चल्छ। त्यस्तै गरेर तपाईँ सिडनीमा बस्दै हुनुहुन्छ, मेलबर्नमा बस्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट अलिकति रिलायबल राम्रो छ भने चाहिँ तपाईँलाई अलिकति सजिलो होला यस्तो टाइमहरूमा पनि होइन। जस्तो अब तास्मानियामा हामी अस्ति गएको थियौँ, त्यहाँ चाहिँ कस्तो थियो भन्दा चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ अलिकति बेलुका चाहिँ अलिकति चाँडै नै त्यो बसहरू चाहिँ बन्द हुँदो रहेछ। त्यो भएर चाहिँ तपाईँलाई काममा जान आउन चाहिँ गाह्रो हुनसक्छ। अनि तास्मानियामा अथवा एडलेडकै कुरा गर्दा नि, हामी अलिकति बाहिरको ठाउँहरूमा चाहिँ पब्लिक ट्रान्सपोर्ट छैन, त्यस्तो ठाउँमा अब तपाईँ काम त गर्नै पऱ्यो, काम गर्नको लागि पब्लिक ट्रान्सपोर्ट भएन भने के गर्ने त, तपाईँ कामै नगरेर बस्ने कुरो त भएन। यस्तो कुरामा चाहिँ लाइसेन्स इम्पोर्टेन्ट हुन्छ, आफूले ड्राइभ गर्नु इम्पोर्टेन्ट हुन्छ है। सोनिसा चाहिँ अहिले अलिअलि खोकिरहेको छ, हामी दुवैजना चाहिँ अहिले चाहिँ कोरोनाबाट प्रभावित भएर चाहिँ हामी घरमा रेस्ट गर्दैछौँ र हामीले भिडियो बनाउने जमर्क गरिरहेछौँ। यो डिस्टर्बेन्सको लागि चाहिँ माफी माग्छु। र यो लाइसेन्सको कुराहरू थियो, लाइसेन्स हुनु राम्रो हो तर नहुँदा पनि यदि तपाईँसँग लाइसेन्स छैन भने कामै नपाउने भन्ने चाहिँ होइन। नेपालबाट आउँदाखेरि चाहिँ यदि तपाईँले ड्राइभ अलरेडी छ भने त धेरै राम्रो भइहाल्यो, तपाईँले यता आएर मजाले ड्राइभ गर्न सक्नुहुन्छ। अस्ट्रेलियामा नेपालको लाइसेन्स एक्सेप्ट गर्छ र पछि चाहिँ तपाईँ रेडी भएपछि नेपाली लाइसेन्सलाई अस्ट्रेलियन लाइसेन्समा पनि त्यो रिक्वायरमेन्ट पुरा गरिसकेपछि कन्भर्ट गर्न मिल्छ। र यदि तपाईँसँग लाइसेन्स छैन भने नेपालमा टाइम छ भने चाहिँ कृपया ड्राइभिङ सिक्नु होला। यो चाहिँ मेरो पर्सनल अनुभव होइन, सिक्नु होला। अनि किन भन्दा नेपालमा चाहिँ लाइसेन्स निकाल्न अलिक सजिलो छ जस्तो लाग्छ अस्ट्रेलियाको, किन भन्दा अलिकति टाइम लाग्छ, 6 महिना 1 वर्ष चाहिँ कुर्नुपर्ने हुनसक्छ, त्यो आवरहरू लगबुकहरू फिल गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ। नेपालमा चाहिँ मजाले तपाईँसँग टाइम छ भने चाहिँ सिकेर ट्रायल दिएर लाइसेन्स पास गरेर चाहिँ लाइसेन्स लिएर आउनु होला, अनि यता आएर मजाले युज गर्नु होला, मजाले तपाईँ गाडीको चाहिँ अप्टिमम युज गर्नु होला। र मैले लगभग सबै कुरा कभर गरेँ जस्तो लाग्छ, केही कुराहरू छुटाएछु भने कृपया कमेन्ट सेक्सनमा सधैँ चाहिँ कमेन्ट गर्नुहोला। अहिलेको लागि यो भिडियो यति नै, म अर्को भिडियोमा तपाईँलाई पुनः भेट्नेछु। हस्त, नमस्ते।